मैले गाउँदा गाउँदै दर्शकहरू निदाउनु भयो भने पनि ज्योति भाइले सबैलाई उठाउनुहुन्छ, त्यसले गर्दाखेरि म अगाडि आएको हो। सबैले चाहिँ मलाई साथ दिनु नै छ। हाम्रो गीत, हाम्रो सृजना आफ्नो समाज अनुसार समाजले उब्जाएका विषयहरूमा चाहिँ हामीले प्रस्तुत गरिन्छ। मैले धेरैलाई सम्झिनुपर्नेछ, हाम्रा आयोजकहरू लगायत यहाँ सबैलाई सम्झिनुपर्छ। बिस्तारै सम्झिँदै जाउँला। मैले केही गीतहरू प्रस्तुत गर्दै गर्दै अनि सबैलाई सम्मान व्यक्त गर्दै गर्दै म केही समय चाहिँ यहाँहरू समक्ष म लिनेछु। त्यसपछि चाहिँ ज्योति बहिनीको प्रस्तुति छँदैछ। मलाई धेरैको गीत बोलो माया पनि सुन्न पाऊ दाइ भनेर चाहिँ भन्नुभएको थियो। म बोलो मायाको ट्र्याक छैन मसँग, तर मैले केही तयारी, मैले केही ढिला गीतहरू गाउनको लागि मैले एउटा सानो किबोर्ड लिएर आएको छु। यसमा ट्र्याकहरू हुँदैन र आजभन्दा करिब 10 वर्ष अगाडि चलचित्र गोर्खापल्टनमा यही प्रवास माथिदेखि करिब भुटलसम्मका दृश्यहरूलाई कभर गर्दै रामदी बुल तराने भित्तिकै बाँचे भेट मरे त यत्तिकै चलचित्र गोर्खापल्टनमा समेटेको थिएँ र हाम्रा सारा यस ठाउँका आमाबुवा दाजुभाइ दिदीबहिनीको साथ सहयोगले गर्दा अत्यन्तै सफल पनि भएको थियो। माइक अफ भयो। मैले केही गीतहरू म आफ्नो स्वरलाई वार्म अप पनि गर्दैछु र केही मेरो आफ्नो पुराना गीतहरूलाई चाहिँ यहाँहरूलाई सम्झाउँदै पनि छु। Thank you.
समाजको यथार्थ घटना हो। जीवनमा 75% भन्दा धेरै गीतहरू परदेशीका दुःख पीडामा गाइयो, परदेशीका गीतहरू गाइयो, चलचित्र पनि परदेशीकै बनाइयो, अझै धेरै चाहिँ परदेशीका गीतहरू चाहिँ गाउन नपरोस् भन्ने हाम्रो चाहना हो। परदेशीहरू हाम्रा युवा युवतीहरू विदेशमा गए पनि दुःख पाउने गरी परदेशमा चाहिँ कोही पनि नजाओस्, जाने बेलामा दुखित बहिनी अहिले स्वर हाम्रो तिनजनाको स्वर थियो, तर शान्ति बहिनी पनि हुनुहुन्न, प्रकाशी हुनुहुन्न, तर मैले सकेसम्म केटाको केटीको केही गीतहरू चाहिँ केही लाइनहरू चाहिँ ट्र्याक छैन, मैले बाजा हार्मोनियम र किबोर्डमा चाहिँ मैले सुनाउनेछु। ध्यान दिएर सुन्नुहोला, त्यसपछि अनि ट्र्याकमा गीत गाउँला। यतातिर परा जाने, यतातिर भाडो खस्ने, उता परा जाने, बिरामा त्यो मुलुकमा कसले परदेशी।